धेरै धेरै स्वागत छ यहाँहरुलाई आजको टेक कुराको नयाँ एपिसोडमा। साथीहरु, आजको यो भिडियोमा म कुराकानी गर्न गइरहेको छु क्यासिनो गेमहरुको, जुन अनलाइन क्यासिनो गेमहरु खेलाइन्छ र यसमा चाहिँ सर्वसाधारण व्यक्तिहरुलाई फसाइन्छ हैन, एउटा मोटिभेट गरेर कि पैसा कमाइन्छ, लगाउनुस्, आउनुस्, जोइन गर्नुस्, पैसा धेरै कमाइन्छ भन्ने कुराहरु दिएर कति जनाले चाहिँ यो क्याश एप्लिकेसन मार्फत चाहिँ जुवा खेलाउने गरेको हुन्छ। त्यो चाहिँ नेपाल सरकारको नजरमा कानुनमा चाहिँ अवैध रहेको छ। टेक साथीहरु जति पनि हुनुहुन्छ, युट्युबर साथीहरु जति पनि हुनुहुन्छ, यहाँहरुले चाहिँ यस्तो प्रकारको क्याश एपहरु, जुन क्याश एप मार्फत चाहिँ अनलाइन क्यासिनो जुवाहरु खेलाइन्छ, यस्तो एपहरुको पछाडी नपर्नु होला। ओके, सो आज म यसैको बारेमा चाहिँ विषयवस्तु लिएको छु र यहाँहरुलाई चाहिँ अलिकति डिटेलमा कुराकानी गर्न गइरहेको छु र यसमा संलग्न व्यक्तिहरु पक्राउ परिरहेका छन् धमाधम हैन, र को हुन्, कहाँका हुन्, यसको बारेमा यहाँले जानकारी पाउन सक्नुहुन्छ। साथीहरु, गेम खेलिन्छ पक्कै पनि दुईटा उद्देश्यले गेम खेलिन्छ। एउटा गेम खेल्ने तरिका के हुन्छ भन्दाखेरि हामीले गेम खेलेर टाइम पास गर्छौं, गेम खेलेर हामीले चाहिँ आफ्नो समय व्यतीत गर्ने गरेका हुन्छौं। तर कतिका गेम यस्ताहरु हुन्छन् जुन गेम खेल्दाखेरि त्यहाँ पैसा कमाइन्छ, तर त्यस्तो प्रकारको पैसा कमाउने जुन तरिका रहेको छ त्यो चाहिँ इलिगल रहेको छ। नेपाल सरकारले यसको बारेमा चाहिँ नियम बनाएको छ, पोलिसी बनाएको छ कि हामीले चाहिँ क्याश एप मार्फत चाहिँ अनलाइन क्यासिनो गेमहरु जुन रहेको छ, जुवा एपहरु जसलाई बेटिङ एपहरु भनिन्छ, यस्तो प्रकारको नेपालमा खेल्नु हुँदैन। यदि कुनै पनि व्यक्तिले खेलिरहेका छन्, त्यसमा संलग्न रहेका छन् र अरूलाई पनि प्रोत्साहन दिइरहेको छ भने त्यस्ता व्यक्तिलाई चाहिँ अपराधको दायरामा राखिन्छ र त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउँछ नेपाल सरकारले, र कति जनालाई त जेल पनि दिन्छ साथीहरु है। अब लागौं एउटा सानो रिपोर्टमा। जस्तै कि टेक पानाले एउटा सानो रिपोर्ट चाहिँ तयारी गरेको छ, न्यूज रहेको छ। त्यो न्यूज मार्फत यहाँहरुलाई म अलि विस्तृत रूपमा जानकारी दिन गइरहेको छु। लागौं मोबाइलको स्क्रिनमा। ओके साथीहरु, म मोबाइलको स्क्रिनमा आइसकेको छु। देख्न सक्नुहुन्छ यहाँ चाहिँ टपिक रहेको छ, टाइटल आजको न्यूज जुन रहेको छ यसको टाइटल के रहेको छ भने क्याश एप हैन। एपको बारेमा यहाँहरुलाई त धेरै कुरा भन्नु पर्दैन, यहाँहरुले बुझ्न सक्नुहुन्छ। एप है, क्याश एप मार्फत अनलाइन क्यासिनो गेम खेलाउने व्यक्तिहरु धमाधम पक्राउ परिरहेका छन् र यसै कारणले हामी पनि यसमा सचेत हुनुपर्छ। अवैध अनलाइन क्यासिनो गेम मार्फत सोझा व्यक्तिहरुलाई सट्टेबाजी लगाउने व्यक्तिहरु धमाधम पक्राउ पर्न थालिसकेका छन् साथीहरु। हेर्नुस् है, खतरा न्यूज रहेको छ। प्रहरीले हालै क्याश एप एप्लिकेसन मार्फत जुवा, लस भेगस, पाण्डा, फायर क्रिन लगायतका गेमहरुमा सट्टेबाजी गर्न लगाई ठगी कार्य गरेको भन्दै 6 जनालाई पक्राउ गरेको छ। यो एपहरु मार्फत तपाईले जुवा तास खेलाउनुहुन्छ भने हैन, अरूलाई संलग्न गराउनुहुन्छ भने यो चाहिँ के रहेको छ त ठगी कार्य हो भन्ने कुरा बुझिएको छ। त्यसकारणले गर्दाखेरि यस्ता कार्यहरुमा हामी संलग्न हुनु हुँदैन। यहाँ हेर्नुस् है, अब पक्राउ पर्नेमा को हुनुहुन्छ त, कहाँको व्यक्तिहरु हुनुहुन्छ हैन। यहाँ हेर्नुस्, पक्राउ पर्नेमा सर्लाही ब्रह्मपुरी घर भई काठमाडौँ बस्ने 24 वर्षीय सुनिल ठाकुर है र 24 वर्षीय रामवीर ठाकुर मोरङ बेलबारी घर भई काठमाडौँ बस्ने 22 वर्षीय प्रमिश श्रेष्ठ काठमाडौँ बुढा नीलकण्ठका 22 वर्षीय प्रसै जमल टेल झापा गौरादह घर भई काठमाडौँ बस्ने 22 वर्षीय दिपोज खत्री र काठमाडौँ कुलेश्वरका 29 वर्षीय स्वराज श्रेष्ठ रहेका छन् साथीहरु है। अब यसो हेर्दाखेरि त उहाँहरु चाहिँ अब युवा नै हुनुहुन्छ र अझ पनि उहाँहरुसँग धेरै कामहरु गर्ने समय छ। तर जति उमेर भए पनि चाहे हामी युवा हौं अथवा हामी वृद्ध हौं, पक्कै पनि यी कामहरुमा संलग्न हुनु हुँदैन है। अब यो क्याश एपको बारेमा चाहिँ अलि विस्तृत रूपमा हामीले जान्ने प्रयास गरौं र जुन संलग्न रहेका व्यक्तिहरु हुनुहुन्छ उहाँहरुले के भन्नुहुन्छ त सर्वसाधारणलाई, कसरी चाहिँ गेमतिर चाहिँ धकेल्नुहुन्छ है। हेर्नुस्, यस्ता गेम मार्फत बाजी राख्दा जितिन्छ भन्ने विश्वास दिलाई हारजित हुने र आफूले लाभ लिने उद्देश्य राखी रकमको बाजी राख्न लगाई सट्टेबाजी गराई खेल खेलाउने गरेको भने गोप्य सूचनाको आधारमा उनीहरुलाई मंगलबार पक्राउ गरेको काठमाडौँ उपत्यकाका अपराध अनुसन्धान कार्यालयका प्रवक्ता प्रहरी उपनिरीक्षक नकुल पोखरेलले जानकारी दिनुभएको छ। हेर्नुस् है, आफू चाहिँ लाभ लिने, पैसा चाहिँ अरूको खर्च गराउने हैन, यसमा जितिन्छ है भनेर चाहिँ पैसा थाप्न लगाउने र लाभ लिने, त्यसबाट यस्तो प्रकारको प्रक्रिया चाहिँ भइरहेको छ यसमा चाहिँ। अब उनीहरुको साथबाट चाहिँ के बरामद गरेको छ त साथीहरु, हेर्न सक्नुहुन्छ। उनीहरुको साथबाट अनलाइन गेम खेलाउन प्रयोग हुने ल्यापटप है, त्यस्तै न मोबाइल, त्यस्तै न सीपीयू,
रसबेरी पाई लगायतका उपकरण बरामद गरिएको छ है। किन भन्दाखेरि गेम खेल्दाखेरि यी उपकरणहरूको प्रयोग गरिन्छ साथीहरू। ओके, सो यहाँ फोटो पनि देखिएको छ, तपाईले यहाँ देख्न सक्नुहुन्छ बरामद उपकरणहरू यति धेरै उपकरणहरू बरामद गरिएको छ। र त्यस्तै यस अघि चाहिँ उक्त कार्यालयबाट खटिएको टोलीले क्यास एप, फायर क्युरिन लगायतका क्यासिनो एप मार्फत सट्टेबाजी गराउने 4 जनालाई आइतबार उपत्यकाको विभिन्न स्थानबाट पक्राउ गरिएको थियो हैन। अब तपाईले देख्न सक्नुहुन्छ क्रमशः यो चाहिँ कुरा भइरहेको छ, पक्राउ हुने कार्य भइरहेको छ। त्यसकारणले यसमा चाहिँ संलग्नता हामीले पनि जनाउनु हुन्न। र यहाँ देख्न सक्नुहुन्छ पक्राउ पर्नेमा को रहेका छन् यसको बारेमा पनि कुराकानी यहाँ लेखिएको छ है। पक्राउ पर्नेमा 26 वर्षीय सरिता लामा, यसमा चाहिँ अलि महिला ग्रुप रहेको जस्तो देखिएको छ। पक्राउ पर्नेमा 26 वर्षीय सरिता लामा, 25 वर्षीय सारङ्गा गुरुङ है, 23 वर्षीय पूर्णिमा राई, 28 वर्षीय तेम्बा लामा रहेका छन्। हेर्नुस् है, एकदमै लेडिजहरू हुनुहुन्छ। उहाँहरूले पनि लेडिजहरूले पनि यस्तो यस्तो प्रकारको गेमहरूमा चाहिँ आफ्नो संलग्नता देखाउनु भएको छ। एकदमै सरासर गलत हो। थाहा हुँदाहुँदै पनि यस्तो कामहरू गर्नु हुँदैन, नत्र हामी कानुनको फन्दामा फस्न सक्छौँ। प्रहरीका अनुसार उनीहरूले आफ्नो लाभका लागि सोझा व्यक्तिहरूलाई ती एप मार्फत विभिन्न खेलहरूमा अनलाइन बाजी राख्न लगाउने गर्थे। हेर्नुहोस् है, सोझा साझा जनताहरूलाई, सर्वसाधारणहरूलाई, सोझा सर्वसाधारणहरूलाई चाहिँ देख्न सक्नुभयो साथीहरू। सोझा साझा सर्वसाधारणलाई, जनताहरूलाई यो एप मार्फत चाहिँ अनलाइन क्यासिनो गेम खेलाउने व्यक्तिहरू पक्राउ परेका छन्। म यही जानकारी दिन चाहन्छु। यो भिडियो बनाउनुको मेन उद्देश्य के हो भने जति पनि युवाहरू हामी छौँ अथवा युट्युबरहरू छौँ, पक्कै पनि यस्तो कार्यमा चाहिँ आफू पनि संलग्न नहुला र अरूलाई पनि संलग्नता नजनाउनु होला साथीहरू। नत्र तपाईँ पनि युट्युब गर्दा गर्दै कानुनको फन्दामा फसेर तपाईँको लाइफ चाहिँ बर्बाद हुन सक्छ। सानो जानकारी लिएर म उपस्थित भएको छु र यो भिडियो यहाँलाई कस्तो लाग्यो, कुन ठाउँबाट यो भिडियो हेर्दै हुनुहुन्छ, पक्कै पनि आफ्नो विचार चाहिँ कमेन्टमा अवश्य नै लेख्नुहोस् साथीहरू। भिडियोलाई लाइक गरिदिनुहोस् ताकि अरू पनि साथीहरूलाई जानकारी होस्। यसको लागि चाहिँ तपाईँले सेयर गरिदिनुहोस् यो भिडियोलाई, र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, ऑल बेल बटन थिच्नुहोस् नोटिफिकेसन पाउनको लागि र भिडियो हेर्नको लागि। साथीहरू, तपाईहरूको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु। टेक केयर, गुड बाई, जय नेपाल।